कुनै पनि एउटा म्याट्रिक्सको इन्भर्स निकाल्ने कसरी। सो म्याट्रिक्स इन्भर्सन मेथडमा चाहिँ हामीले तपाईहरुले पहिले पढिसकेको मेथडहरु ल तीनवटा मेथड हेरौं। एउटा चाहिँ छ हाम्रो गस जोर्डन मेथड। गस जोर्डन मेथडले चाहिँ हामीलाई के थियो, सिस्टम अफ सोलुसन पनि दिएको, के पनि दिदो रहेछ, म्याट्रिक्स इन्भर्सनबाट मेथडबाट म्याट्रिक्सको इन्भर्स पनि दिदो रहेछ। सो गस जोर्डन मेथडमा सरी यो एउटा भयो। त्यसपछि अर्को गस इलिमिनेसन मेथड, फेरि पनि रिपिट भयो है यो गस इलिमिनेसन मेथड। अब तपाईहरु एक्जाममा नझुक्किने, त्यहाँनिर इन्भर्स फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स भनेको छ कि सिस्टम अफ लिनियर इक्वेसन, त्यो चाहिँ एकदम याद गर्नुपर्ने हो। कहिलेकाहीँ नाम देख्ने बित्तिकै भटाभट गर्न सुरु गर्छ स्टुडेन्टले, त्यो चाहिँ गर्ने हैन। क्वेसन चाहिँ पेपर पाउने बित्तिकै 5 मिनेटसम्म राम्रोसँग हेर्नुभयो भने पनि मजाले भ्याइन्छ। त्यो टाइम भ्याइन्न भनेर स्टार्ट गरिहाल्नुपर्छ भन्ने छैन। 5 मिनेट राम्रोसँग हेर्ने, गस जोर्डन भनिरा हुन्छ अनि लास्टमा म्याट्रिक्स फाइन्ड आउट गर भने हो कि सरी इन्भर्स फाइन्ड आउट गर भने हो कि सिस्टम अफ इक्वेसन, त्यो चाहिँ याद गर्नु पर्यो। सो गस इलिमिनेसन मेथड यो नेक्स्ट मेथड भयो। र लास्टमा चाहिँ तपाईहरुको एडजोइन्ट मेथड भन्ने छ। एडजोइन्ट मेथड चाहिँ तपाईहरुले म्याथ थर्डमा पढ्नु भयो होला। र यो एडजोइन्ट मेथड र गस इलिमिनेसन त्यति इम्पोर्टेन्ट छैन। जुन चाहिँ सबैभन्दा बढी गस जोर्डनलाई हामीले प्रायोरिटी दिन्छौं। यो एडजोइन्ट मेथड तपाईहरुले गर्नुहुन्छ, गस इलिमिनेसनमा म तपाईहरुलाई आइडिया दिन्छु है। सो गस जो पढिसकेको कुरा हो त्यही कुरा हामीले एडिसनल के रहेछ त्यति हेर्ने मात्रै हो। सो कुनै पनि म्याट्रिक्सको इन्भर्स फाइन्ड आउट गर्नु पर्यो भने यहाँनिर हामीले तीनटा मेथडबाट गर्छौं, गस जोर्डन, गस इलिमिनेसन मेथड र एडजोइन्ट मेथड। ल यसको ल्याङ्ग्वेज थोरै लेखौं हैन, यो ल्याङ्ग्वेज भयो भने पढ्न सजिलो हुन्छ। सिस्टमलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा म ल्याङ्ग्वेजमा भन्छु है। सो फर्स्टमा चाहिँ गस जोर्डन मेथड टु फाइन्ड a Gauss Jordan method. So Gauss Jordan method for के त to find inverse of matrix. यो राइटिङ बुझेन भने भन्नु है, भनि पनि राछु, साउन्ड क्याच गर्ने त्यही अनुसार लेख्दै जाने। सो अब के गर्नु पर्यो भन्दाखेरि एउटा म्याट्रिक्स चाहिँ कन्सिडर गर्नु पर्यो। सो कन्सिडर अ म्याट्रिक्स, त्यही लेखिरहेको कुरा रिपिट गर्ने हो, नातिकिन लेख्ने है। म्याट्रिक्स भन्ने बित्तिकै एउटा ए भन्ने म्याट्रिक्स एज्युम गरौँ। इलिमेन्टहरु तिनै भइहाले, A11, A12, A13, A21, A22, A23 एन्ड फाइनली A31, A32, A33। यो म्याट्रिक्स हामीलाई गिभन छ। सो टु फाइन्ड, त्यसपछि है सरी यहाँनिर के गर्नु पर्यो, टु फाइन्ड द इन्भर्स अफ ए inverse of A using Gauss Jordan method. Gauss Jordan method के गर्नु पर्यो, method we need to change A into the augmented form. Augmented form A is to I, यो फर्ममा चाहिँ हामीले लिएर जान्छौं यसलाई, A is to I को फर्ममा। ठीक छ, यहाँसम्म सार्नु भयो। कुनै पनि गिवन म्याट्रिक्सलाई हामीले अगुमेन्टेड फर्ममा रिप्रेजेन्ट गर्छौं। अगुमेन्टेड फर्म भनेको यहाँभन्दा अगाडि हामीले A is to B को फर्ममा थियो, सायद याद गर्नु भएको छ भने A is to B भनेर यहाँनिर कन्स्ट्यान्ट यसरी लेख्थ्यौं। अब हामीले कुन फर्ममा राख्ने रहेछौं, A is to I where I is the के लेख्नु पर्यो, आइडेन्टिटी म्याट्रिक्स। यति सार्नु भयो। नेक्स्ट स्लाइड जाँदा हुन्छ। ल ल A is to I को फर्ममा चाहिँ हामीले त्यसलाई कन्भर्ट गर्यौं। ल अब त्यसपछि के गर्छौं हामी भन्दाखेरि A is to I फर्म भनेको के हो त भन्दाखेरि दैट इज A is to I को अगुमेन्टेड फर्म भनेको के हुने भयो त, A11, A12, A13, A21, A22, A23, यो त एज इट इज नै हुने भयो। A31, A32, A33 भयो। त्यसपछि इज टु के हुनु पर्यो, आई हुनु पर्यो। आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो। आई फर 3 के हुन्छ त, आई फर 3/3 म्याट्रिक्स के हुन्छ,
0100001 सो 3/3 को आइडेन्टिटी म्याट्रिक्स चाहिँ हामीले अगुमेन्टेड फर्ममा यसरी रिप्रेजेन्ट गरिन्छ यहाँनिर सो 100 यहाँ हुनु पर्यो सो 010 यसमा हुनु पर्यो र 001 चाहिँ यसमा हुनु पर्यो यसरी a to i को फर्ममा चाहिँ अगुमेन्टेड म्याट्रिक्स यसरी रिप्रेजेन्ट गरिन्छ वेयर भनेर तल लेख्दिनु वेयर i फर 3/3 इक्वल टु 100010001 यो भयो भने अब हामीले म्याट्रिक्सको इन्भर्स कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि टु फाइन्ड इन्भर्स अफ म्याट्रिक्स ल लेख्ने है टु फाइन्ड इन्भर्स अफ म्याट्रिक्स we need to convert गर्नु पर्यो अब के गर्नु पर्यो भन्दाखेरि the augmented form is के हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नु है सबैजनाले 100010001 यो एकैछिन यो म कम्प्लिट गर्छु अनि A11 dash A12 dash A13 dash यसमा इज टु A21 dash A22 dash A23 dash A31 dash A32 dash A33 dash के गरे यो भन्दाखेरि सब बुझौँ अनि सार्नु होला है यो हाम्रो a is to i को फर्ममा यसरी हामीले रिप्रेजेन्ट गरिसके पछाडी अब a is to i को फर्ममा छ नि सो अब हामीले कन्भर्ट गर्दाखेरि इन्भर्स निकाल्दा के गर्नु पर्यो भन्दाखेरि सो अब रो अपरेसन गर्ने हो तपाईहरुले अगाडि गस जोडन जसरी गर्नुभएको थियो त्यसरी नै गर्ने हो गस जोडन गर्दा त्यसमा हामीले a मात्र लिएथ्यौं a मा अपरेसन गरेर के गराएको थियौ त्यसलाई भन्दाखेरि यो फर्ममा लिएर गएको थियौ नि 100010001 मा लिएर गएको थियौ नि त्यो फर्ममा लाँदाखेरि यो जुन हामीले आइडेन्टिटी म्याट्रिक्स छ 100010001 त्यसमा पनि त रो अपरेसन हुन्छ जस्तो यो रो 1 मा गर्यो भने 100 को भ्यालु चेन्ज होला रो 3 मा अपरेसन गर्यो भने 001 को भ्यालु चेन्ज होला हो यो हाम्रो a भन्ने म्याट्रिक्स जुन छ यो म्याट्रिक्सलाई हामीले 100010001 3/3 को आइडेन्टिटी म्याट्रिक्स बनाउँदाखेरि त्यति बनाइन्जेलसम्म कति अपरेसन गरिन्छ त्यति बेलासम्म यो यहाँनिर i को भ्यालु 100010001 चाहिँ केमा कन्भर्ट हुन्छ अरे अब अपरेसन हुँदाखेरि भ्यालु त बढ्दै जाने भयो चेन्ज हुने भयो हो यो कन्भर्ट हुँदाखेरि यो a भन्ने म्याट्रिक्स जुन i मा कन्भर्ट हुँदाखेरि यो भ्यालु कति हुन्छ त ठीक छ भनेपछि अब हाम्रो इन्भर्स केले दिने भयो त भन्दाखेरि केले दिने भयो इन्भर्स कुनै पनि म्याट्रिक्सको इन्भर्स के भयो त अब यो भ्यालु चाहिँ इन्भर्स भयो हेर्नु त यतिले दिने भयो नि सो इन्भर्स अफ अ म्याट्रिक्स इज गिवन बाइ भनेर अर्को स्लाइडमा म तपाईहरुलाई सानी टाइम दिन्छु है नातिनी therefore the inverse of matrix त्यही भएर अगाडि पढेको गस जोडन मेथड जुनले हामीले सिस्टम अफ लिनियर इक्वेसन सल्भ गरेका थियो त्यही मेथड एप्लाई गर्ने हो त्यो बेलामा चाहिँ 01001 मा कन्भर्ट हुँदाखेरि a is to i को फर्ममा भएको उतापट्टिको i को भ्यालु कतिमा कन्भर्ट भएको छ त्यो हाम्रो इन्भर्स म्याट्रिक्स हो भनेपछि a इन्भर्सले हामीले सपोज गर्छौं कति हुने भयो त के हुने भयो a11 ड्याश सरी a12 ड्याश a13 ड्याश a21 ड्याश a31 ड्याश a22 ड्याश a23 ड्याश a32 ड्याश र a33 ड्याशमा कन्भर्ट हुँदाखेरि इनारी एलिमेन्टको भ्यालु जति छ त्यो हाम्रो म्याट्रिक्सको इन्भर्स भयो ल फेरि एकपल्ट माथिबाटै सार्दै हुनुहुन्छ होला यो फर्ममा भएको म्याट्रिक्सलाई हामीले के फर्ममा लानु पर्यो यो फर्ममा लानु पर्यो यसमा के भएको छ हेर्नुस् त i को पोजिसन चाहिँ चेन्ज भएको छ यो i म्याट्रिक्स 3/3 जुन हाम्रो आइडेन्टिटी म्याट्रिक्स छ यो आइडेन्टिटी म्याट्रिक्सको पोजिसन चेन्ज भएको छ अब हामीले के गर्छौं त योबाट सरी यो म्याट्रिक्स जुन छ यो फर्मबाट यो फर्ममा कन्भर्ट गर्न के गर्नुपर्छ भन्दाखेरि गस जोडनमा अघि हामीले अघिल्लो सोलुसन फाइन्ड आउट गर्दाखेरि जे स्टेपहरु त्यहाँनिर हामीले गर्थ्यौ त्यही गर्ने हो यसमा चाहिँ कोलमको अपरेसन चाहिँ गर्न पाइदैन ठीक छ कोलमको अपरेसन गर्न पाइदैन जति पनि अपरेसन गर्छौं केमा गर्छौं रोमा गर्छौं रोमा अपरेसन गर्ने एउटा प्र्याक्टिस गरौँ त्यसपछि बुझिन्छ है कहाँसम्म सार्नु भएको छ यसमा सार्नु भएको छ
त्यस पछाडि अब तपाईँहरूको काम त छँदैछ। अगाडि त्यो गस जोडन जसरी गर्नुभयो त्यही मेथड हो। अब यहाँनिर तपाईँहरूले प्रब्लमले के भन्छ भन्दाखेरि मैले भनिरहेको छु याद गर्ने, फाइन्ड द इन्भर्स भन्छ कि फाइन्ड द सोल्युसन अफ सिस्टम भन्छ, त्यो चाहिँ याद गर्नु पर्यो है। सो अब क्वेसन नम्बर 1 मा चाहिँ फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स युजिङ गस जोडन भन्छ है, युजिङ गस जोडन। मेथड भनेर ल यो प्रब्लम छ तपाईहरुलाई, म्याट्रिक्स यस्तो फर्ममा दिन्छ है, गस जोडनमा यस्तो फर्ममा दिन्छ। त्यो ठ्याक्क तपाईहरुलाई याद होला, 1 3 1 minus 3 0 0, त्यस पछाडि के हुने भयो 2 1 2, यो चाहिँ तपाईहरुलाई गिवन म्याट्रिक्स छ। ल अब यसलाई के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले सोलुसनमा चाहिँ द अर्गुमेन्टेड फर्म, अब त प्रोसिजर थाहा छँदैछ, धमाधम गर्न सुरु गर्ने। द अर्गुमेन्टेड फर्म अफ गिवन म्याट्रिक्स क्यान बी रिटर्न एज, कसरी लेख्न सकिन्छ, a is to I, यसरी फर्ममा लेख्न सकिन्छ। a is to I भनेको के भयो त, यहाँनिर द्याट इज भनेर लेख्नु पर्यो, a is to I इक्वल टु के हुने भयो त, अब म्याट्रिक्स जे दिन्छ त्यही लेख्नु पर्यो। 1 3 कति छ 1 छ, त्यस पछाडि -3 2 0 1, त्यस पछाडि यसमा 0 2 छ। ल यो फर्ममा छ भने अब इज टु आई भनेको के भयो त, त्यो त तपाईहरुलाई थाहा छँदैछ, 1 0 0 0 1 0 0 0 1, यो फर्ममा लेख्नु पर्यो। यो फर्ममा रिप्रेजेन्ट गरिसके पछाडि अब हामीले के गर्छौं त भन्दाखेरि यो यतापट्टिको ए पोर्सन जुन छ, यो ए पोर्सन यति बाँकी ए पोर्सन जुन छ त्यसलाई चाहिँ हामीले 1 0 यो आइडेन्टिटी म्याट्रिक्समा लाने हो। भनेपछि अलरेडी 1 छ कुनै फर्स्टमा चाहिँ, त्यो एलिमेन्टलाई के गर्नै परेन। अब त्यो एलिमेन्टको हेल्पबाट यो रो 1 र रो 3 मा, रो 2 र रो 3 मा अपरेसन गर्छौ भनेपछि अब सर हेर्ने हो भने अब मैले R2 मा के अपरेसन गर्नु पर्यो, ल कसैले भन्छ मलाई R2 मा के अपरेसन गर्नु पर्यो, R2 माइनस फर्स्ट एलिमेन्ट 3R1 बाट डाइरेक्ट गर्दिनु भयो है। सो अब के भयो त, R3 मा चाहिँ के गर्नु पर्यो, केही गर्नै पर्यो परेन, R3 माइनस R1 सिम्पली गर्दै भइहाल्यो। ठीक छ, यो त बुझ्नु भयो नि। अब यसलाई नेक्स्ट स्टेपमा लेख्दाखेरि यसरी लेख्ने है, हेर्नु त एकैछिन, यहाँनिर म इरेजरमा राम्रो लेख्छु, यो यहाँनिर यस्तो फर्ममा राख्ने है म्याट्रिक्सलाई, यो नेक्स्ट इटरेसन हो क्या यो तपाईहरुले। हजुर हजुर, यो त सुरुमा अन दिएन भने पहिला अन बनाउनु पर्छ हो। 1 तपाईहरुले गस जोडन जसरी गर्नुहुन्थ्यो नि अगाडि, गस जोडन मेथड अन्त बनाउनै पर्यो नि, अन नबनाए त हुँदै हुँदैन नि। मैले तपाईहरुलाई के भनिरहेको छु, म फेरि एकपल्ट सुन्ने है। अब यत्रो मैले आइडेन्टिटीको कुरा गरे, कुनै पनि म्याट्रिक्सलाई यसलाई आई बनाउने हो भनेपछि त आई को पनि त फर्स्ट एलिमेन्ट 1 नै हुन्छ, त्यो त बुझ्नु पर्यो नि, त कमन कुरा भयो नि। 1 0 0 0 1 0 0 0 1 छ भने फर्स्ट एलिमेन्ट त जहिले नि 1 बनाउनु पर्यो, डायगोनल 1 बनाउने हो। त्यो गस जोडन अगाडि जे गर्नुभयो त्यही गर्ने हो। तर यसमा चाहिँ हामीले a/2 को आई को फर्ममा राखिसके पछाडि यसमा त आई को भ्यालु पनि त चेन्ज हुन्छ नि त, यो जुन हामीले a चेन्ज गर्दाखेरि हैन, आइडेन्टिटीमा लाँदाखेरि यतापट्टिको भ्यालु पनि चेन्ज हुन्छ हो। यो a लाई i मा कन्भर्ट गर्दाखेरि i को भ्यालु कहाँसम्म चेन्ज भएको छ त, त्यही हाम्रो इन्भर्स हो। सो भनेपछि फर्स्ट एलिमेन्ट 1 छ, एज इट इज राख्नु पर्यो अहिलेको यो केसमा। छैन भने हाम्रो बालकृष्णले भने जस्तै फर्स्ट एलिमेन्टलाई 1 बनाउने प्रोसेस त छँदैछ, त्यति यो 1 बनाउनु पर्यो। सपोज यहाँनिर 1 छैन 2 छ, तलपट्टि 1 छ रो भनेपछि यो इन्टायर रोलाई चेन्ज गर्नुपर्छ है, यो चाहिँ याद गर्ने है। जस्तो अहिले 1 को ठाउँमा यहाँ 2 दिएको भए, सपोज यहाँनिर 2 दिएको भए र यसलाई इन्टरचेन्ज गर्नु पर्यो भएको भए सबै रो यतापट्टि 0 0 1 लाई पनि माथि पुर्याउनु पर्ने हुन्थ्यो। ल अब चाहिँ कन्फ्युजन नहोस्, अगाडि हामीले गस जोडन जसरी गरेछौँ त्यसरी नै गर्ने हो। रो 2 मा के गर्नु पर्यो, सरी अब यो 1 त एज इट इज राख्नु पर्यो। सो 2 is to 1 0 0 भइहाल्यो। सो अब रो 2 मा चाहिँ -3R1 गरेपछि कति भयो त यो यो दुईटा त यो त 0 हुने भयो, R3 पनि 0 हुने भयो। त्यस पछाडि के हुने भयो, अब 0 माइनस -3 -1 3R1, यो कति हुने भयो R2 मा 9 सर।
9 भइहाल्यो सरी। यहाँनिर कति हुने भयो अब R2 को यो इम्प्लिमेन्ट हुन्छ R2 1 - 6 -5 हो सर -5 ल -5 इज टु अब यो एलिमेन्टहरु 0 1 0 छ भनेपछि यो चाहिँ कति हुने भयो 0 - -3 हुने भयो। अब यो कति हुने भयो 1 - 0 1 नै हुने भयो। त्यसपछि यो 0 - 0 यो त 0 हुने भयो हो 0 नै हुने भयो। त्यसपछि अब R3 मा चाहिँ R3 - R1 गरेका छौं भनेपछि यो 0 भइहाल्यो। यो भनेको 3 भयो R3 - R1 यो भनेको 3 नै भयो हो हजुर सर। त्यो यो भनेको 0 भयो। त्यसपछि अरु के गर्न मिल्यो यहाँनिर 0 - 1 यो -1 भयो 0 यो 1 भयो। ल यसरी नै कहाँसम्म पुग्नु पर्यो अब हामीले यहाँ के गर्नु पर्यो ल भन्नुस् त 3 लाई नि 0 R3 मा अब यो पहिला अनि सुरुमा 0 लाई चाहिँ 1 बनाउनु यो 9 लाई 1 बनाउनु सुरुमा 9 लाई 1 बनाउनु भयो भने त्यसपछि अपरेसन गर्न सजिलो हुन्छ किनभने डायगोनल एलिमेन्ट 1 बनायो भने अहिले तपाईहरुलाई अपरेसन गर्न सजिलो हुन्छ। ठीक छ ल यो तपाईहरुले कम्प्लिट गर्ने पोर्सन भयो है। गस जोडन मेथड हेर्नु सर र अनि रिमाइन्ड ठ्याक्क माइन्डमा आउँछ त्यसपछि स्टार्ट गर्ने हो यसलाई। गस जोडनले यसमा केही फरक छैन हामीले आई लाई ल्याएर जोडेको मात्र यो अगुमेन्टेड फर्ममा अरु केही पनि फरक छैन। ल यो कम्प्लिट गर्ने काम तपाईहरुको भयो।